फर्स्ट फ्लोर प्लान कपी गरेर ल्याइसकेका छौँ। अब के कुराहरू डाइमेन्सन स्पेसली हाम्रो सेन्टर लाइन र ओभरअल डाइमेन्सन चाहिँ लगभग एउटै हुन्छ। हाम्रो सुरुको जुन इन्डिभिजुअल डाइमेन्सन छ त्यो चाहिँ हाम्रो फरक हुन सक्छ। जस्तै यो फेसमा त लगभग त्यही नै हो, डिलिट हान्नु परेन। यो फेसमा पनि लगभग त्यही हो भन्ने मिलेन, देख्न सक्नुहुन्छ 5 फिटको इन्डिकेसन यहाँ मिस्टेक आइरहेछ। सो सुरुको इन्डिभिजुअल डाइमेन्सन चाहिँ हाम्रो चेन्ज हुन्छ। ओके, जस्तै कि यो ठिक छ, त्यो पार्ट चाहिँ हामी डिलिट हान्छौँ। ठिकै छ, यहाँ मैले सबै पार्ट डिलिट हानिदिएको छु। कसरी गर्ने अलिकति रिभिजन पनि हुन्छ। सो यो सजिलो छ। यदि ग्राउन्ड फ्लोर प्लान तपाईँले गर्नुभएको छ भने डाइमेन्सन दिन सजिलो छ। डाइमेन्सन दिनको लागि एनोटेट भन्ने बटनमा जानु होला। हुन त होममा पनि हुन्छ यहाँ तल, तर म तपाईँलाई पर्सनली के रिकमेन्ड गर्छु भन्दाखेरि डाइमेन्सन, टेक्स्ट, लिडर जति पनि कुराहरू छ लेख्ने कुराहरू एनोटेट भन्ने ट्याबमा जानु होला। ओके, सो म एनोटेट भन्ने ट्याबमा गएँ भनेको यो बटनमा क्लिक गरेँ। यो सबै कुराहरू हुन्छ। कुन चाहियो मलाई डाइमेन्सन? यो होरिजेन्टल फेस छ, होरिजेन्टल दिने हो, अलाइनै गर्नु पर्यो। ओके, अलिकति एङ्गलमा छ भने अलाइन गरेको भन्थ्यो। अब हाम्रो होरिजेन्टल छ, अलाइन गर्दा पनि त्यही कुरा हो, लिनियर गर्दा पनि त्यही कुरा हो, कन्फ्युज नहुनु। सो के गरेर कन्फ्युज हुनुहुन्छ? अलाइन डाइमेन्सन के हो, लिनियर डाइमेन्सन के हो, है त्यो बेसिक कुरा नै हो त्यो। सो अलिक यसमा यो गर्दा पनि हुन्छ, यो गर्दा पनि हुन्छ, फरक पर्ने हुन्छ। ओके, सो म अलिक यसमा लिनियरै गर्छु। सो यिनीहरू के छ भन्दाखेरि हामीलाई यो पोइन्ट क्लिक गरेर यो पोइन्ट क्लिक गर्ने। ओके, अनि कहाँ राख्ने त डाइमेन्सनलाई? यो गाइडलाइनमा राख्ने। यो गाइडलाइन तान्नुको पनि एउटा रिजन छ, किनभने भोलिको दिनमा प्रिन्ट गर्दाखेरि तपाईँको डाइमेन्सनहरू एउटै इक्वल डिस्टेन्समा यदि हुन्छ भने राम्रो पनि देखिन्छ। सो गाइडलाइन कसरी तान्ने त्यो ग्राउन्ड फ्लोरमा मैले सिकाएको छु, सिम्पल छ त्यो पनि। गाइडलाइन नतानेर पनि डाइमेन्सन दिन त सकिन्छ, तर प्रिन्ट गर्दाखेरि नराम्रो आउँछ, त्यो चाहिँ हामीले विचार गर्नुपर्ने हुन्छ। ओके, सो हामीले सुरुको डाइमेन्सन दिनलाई के गर्यौँ? फर्स्ट पोइन्ट यहाँ क्लिक गर्यौँ, सेकेन्ड पोइन्ट यहाँ क्लिक गर्यौँ, थर्ड पोइन्ट भनेको प्लेसमेन्ट। फर्स्ट पोइन्ट सेकेन्ड पोइन्ट नाप्छ र थर्ड पोइन्टले कहाँ राख्ने त्यहाँ राख्छ। ओके, सो अब यसलाई यसपछि डाइमेन्सन नाप्न फेरि लिनियरमा क्लिक गर्ने होइन, कन्टिन्यूमा क्लिक गर्ने। सो योभन्दा अगाडि मैले यो डाइमेन्सन तानेको थिएँ, अटोमेटिकली यहाँबाट कन्टिन्यू हुन्छ। ओके, सो कतिबाट अन्तबाट कन्टिन्यू गर्नु पर्यो भने यहाँ सिलेक्ट छ नि, यास दाब्नु। यो कुरा म एकछिनमा सिकाउँछु। यो सिलेक्टले के गर्छ, जस्ट क्लिक गर्दै जाउँ। यो 1 फिट भयो, त्यसपछि ओभरअल ओपनिङ हाम्रो 7 फिट छ, त्यसपछि पिल्लर आउँछ, अनि त्यसपछि पिल्लर आउँछ, त्यसपछि यो वाल आउँछ, त्यसपछि भेन्टिलेसनको ओपनिङ, त्यसपछि यो, त्यसपछि यो, त्यसपछि यहाँ क्लिक गर्ने, त्यसपछि यहाँ क्लिक गर्ने, त्यसपछि यहाँ क्लिक गर्ने र त्यसपछि यहाँ क्लिक गर्ने। अब के गर्ने त? स्केप कि दाब्ने। अब हाम्रो के छ भन्दाखेरि यो हाम्रो डाइमेन्सन भन्ने लेयरमा पसेन। सो यसलाई सिलेक्ट गर्ने। ओके, राइट माउस क्लिक गर्ने, सिलेक्ट सिमिलर। सो यो कलरको डाइमेन्सनलाई जम्मै सिलेक्ट भयो, इन्क्लुडिङ दिस पनि। सो राइट माउस क्लिक, सिलेक्ट सिमिलर। अलिकति पावरफुल कमान्ड हो सिलेक्ट गर्नको लागि। सो होममा जान्छु, लेयरको पुल डाउन मेन्युमा जान्छु, डिम्स भन्ने लेयरमा राख्छु। डिम्स भनेको डाइमेन्सन। ओके, लेयरमा काम गर्नु होला। अब लगभग यो कुरा चाहिँ मैले रिपिट नै गरिदिएँ। अब यसरी नै हो लगभग, किनभने ग्राउन्ड फ्लोरमा पनि सिकाइसकेको कुरा हो। अब जस्तै कि यहाँ मलाई जस्तै यसलाई पनि डिलिट हान्छु। जस्तै कि मलाई यति पार्टमा मैले डाइमेन्सन लाइन कन्टिन्यू गर्नु पर्यो, के गर्ने त? एनोटेटमा जान्छु, कन्टिन्यूमा जान्छु, तर बाई डिफल्ट के हुन्छ, यहाँबाट कन्टिन्यू हुन्छ। मैले लास्ट टाइम मैले जहाँ डाइमेन्सन नापेको छु त्यहाँबाट कन्टिन्यू हुन खोज्छ। यदि भर्खर मैले नापेको अथवा मैले फाइल बन्द गरेर खोलेँ अनि कन्टिन्यूमा क्लिक गरेँ भने कतै पनि कन्टिन्यू हुँदैन। जस्ट यहाँ सिलेक्ट भन्ने बटन र अन्डु भन्ने बटन तल कमान्ड लाइनमा तपाईँ देख्नुहुन्छ। ओके, अहिले यहाँबाट कन्टिन्यू भइरहेको छ, तर मलाई यहाँबाट कन्टिन्यू गर्नुपर्ने थियो। यो केसमा मैले के गर्नु पर्यो? यास इन्टर अथवा यो आइकनमा यो नाममा मैले क्लिक गर्नु पर्यो। कताबाट कन्टिन्यू गर्ने भन्छ, यहाँ मैले क्लिक गरेँ, अटोमेटिकली कन्टिन्यू भयो। क्लियर छ? यो वालको ठाउँ, त्यसपछि यो दिउँ, यो दिउँ, यो दिउँ। ओके, स्केप बुझ्नुभयो? सो यस पार्टमा हामीले
डाइमेन्सन दिन सिक्यौँ कन्टिन्यू गर्नको लागि। स्पेसली के गर्नुपर्छ कन्टिन्यू गर्नको लागि तपाईँले हामी कन्टिन्यूमा कमान्डलाई अलिक ठुलो बनाऊ सिलेक्ट भन्ने हुन्छ अनि तपाईँ अन्तबाट पनि कन्टिन्यू गर्न सक्नुहुन्छ डाइमेन्सनलाई। ओभरअलमा भन्नुपर्दा हामीले फेरि ग्राउन्ड फ्लोर प्लानमा गरे जस्तै फर्स्ट फ्लोरमा पनि हामीले डाइमेन्सन दियौँ र यसपछि हाम्रो माथिको हाम्रो लोवर टेरेस प्लान आउँछ। जसमा चाहिँ म डाइमेन्सन दिने पार्टमा चाहिँ भिडियो फास्ट लग्नेछु। सो यो ट्युटोरियल हेर्नको लागि धन्यवाद।